सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। स्लो मोसन भिडियो कसरी बनाउने, जस्तै कि टिकटकमा हुन्छ नि त्यो स्लो मोसन टाइम ल्याप्स भिडियो, त्यो कसरी बनाउने त्यसैको बारेमा यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नु होला। र तपाईसँग हुनु पर्यो यो स्लो मोसन एफएक्स एप्स, मैले लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु यहाँ, त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला, या प्ले स्टोरमा सर्च गर्नु होला स्लो मोसन एफएक्स। तपाईँले यो लोगो चिन्नु होला, यो स्लो मोसन एफएक्स यो। त्यसपछि यो तपाईले यस्तो भिडियो कसरी बनाउनुहुन्छ त्यो भनेर तपाई यो मिल्कवाला चाहिँ देख्न सक्नुहुन्छ। यसमा यो भिडियो तपाईले देख्नुहुन्छ स्लो मोसन, यस्तो भिडियो तपाईले कसरी बनाउन सक्नुहुन्छ त्यसै बारेमा यो भिडियो, यो डेमो हो। यहाँ देख्न सक्नुहुन्छ। अब यो पुरै स्लो मोसन भइराछ, देख्न सक्नुहुन्छ, पुरै स्लो मोसनमा गइराछ, देख्न सक्नुहुन्छ। त यही यस्तै तपाईँ कसरी बनाउनुहुन्छ अर्को स्लो मोसनवाला भिडियो हो। यहाँ देखाइदिन्छु म। यहाँ यो पानीवाला, यहाँ यो स्लो मोसन, यो यस्तो भिडियो तपाईँले कसरी बनाउन सक्नुहुन्छ आज म देखाउन गइरहेको छु। यो भिडियो हेर्नु होला तपाईँले, अनि सिक्नुहुन्छ तपाईँले यस्तो भिडियो कसरी बनाउन सक्नुहुन्छ भनेर। स्लो मोसन टिकटकको लागि र अरू त्यो पर्पजको लागि मोसनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ छ रेकर्ड मुभी र चुज मुभी। त म रेकर्ड मुभी गर्छु, अहिले गर्छु। तपाईँले पहिला भिडियो राख्नुहुन्छ त्यसलाई पनि बनाउन सक्नुहुन्छ। यहाँबाट चुज मुभी, या मतलब अहिले रेकर्ड मुभी मतलब अहिले रेकर्ड गर्छु, त्यही भएर देख्न सक्नुहुन्छ। त रेकर्ड गरिरहेको छु, गर्नु होला। त्यसपछि रेकर्ड मुभी गर्नु होला। त्यसपछि कुनै क्यामेरा चुज गर्नु होला। म यो गुगलको क्यामेरा लिन्छु, यहाँ गुगलको क्यामेरा छ यो 1 नम्बरमा। त्यसपछि देख्न सक्नुहुन्छ रेकर्ड भइरहेछ। अब रेकर्ड हुन्छ भयो। त्यसपछि सिम्पलमा चुज गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो उफ्रिरहेछ, यसलाई स्लो गरिदिनु होला, यहाँसम्म ल्याइदिनु होला। देख्न सक्नुहुन्छ पुरै स्लो भइरहेछ। यसरी तपाईले स्लो मोसन बनाउन सक्नुहुन्छ। अझै म एउटा रनिङवाला स्टेप दिन्छु, त्यसपछि ब्याक गर्छु। अब फेरि स्लो मोसनमा गर्नु होला। त्यसपछि एउटा भिडियो रेकर्ड चुज गर्नु होला। त्यसपछि स्लो मोसन देख्न सक्नुहुन्छ। यहाँ स्लो मोसनमा यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँले स्लो मोसन बनाउन सक्नुहुन्छ। त्यसपछि क्लिक गर्नु, त्यसपछि यसमा ओके गर्नु होला। त्यसपछि लोडिङ प्लिज वेट लिइरहेछ। त्यसपछि सिम्पलमा चुज गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ 0.1 चाहिँ यसलाई ब्याक गरिदिनु, यहाँ 0.5 मा ल्याइदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ स्लो मोसन भिडियो यसरी हुन्छ। देख्न सक्नुहुन्छ कति स्लो मोसन गइरहेछ। फेरि आउँछ, यहाँ आफ्नो एडजस्ट अनुसार गर्नु होला। त्यसपछि फेरि फर्किन्छ। यहाँ देख्न सक्नुहुन्छ स्लो मोसनमा, यहाँ यसरी तपाईँले स्लो मोसन बनाउन सक्नुहुन्छ। त यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि अल गरेर प्रेस गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट पनि गरिदिनु भिडियो कस्तो लाग्यो। र मैले लिङ्क डिस्क्रिप्सन बक्समा त्यहाँबाट तपाईँले इन्स्टल गर्नु होला। थ्याङ्क यू सो मच, धन्यवाद।